गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउन असफल भएका छन्। मुख्यमन्त्री अधिकारीले शनिबार प्रस्तुत गरेको विश्वासको मत लिने प्रस्तावमाथि मतदान भएको थियो। प्रदेश सभामा शनिबार भएको मतदानमा अधिकारीले प्रस्तावको पक्षमा 24 मत पाए। 60 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि न्यूनतम 31 मत पाउनुपर्ने थियो। मतदानमा 59 सांसद सहभागी भएको सभामुख कृष्ण प्रसाद धिताले जानकारी गराए। विपक्षमा भने 35 मत परेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीले आफूलाई प्रदेशसभाको विश्वासको मत दियोस् भनिराख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जो मत 24 मत र यो प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 35 मत रहेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री खगराज अधिकारीले आफूलाई प्रदेशसभाको विश्वासको मत दियोस् भनिराख्नुभएको प्रस्तावको पक्षमा जम्मा 24 मत परेको र उक्त संख्या प्रदेशसभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकाले माननीय मुख्यमन्त्री श्री खराज अधिकारीले आफूलाई प्रदेशसभाको विश्वास मत दियोस् भनिराख्नु भएको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। पुस 25 गते मुख्यमन्त्री नियुक्त भई त्यसै दिन शपथ लिएका कार्यभार सम्हालेका मुख्यमन्त्री अधिकारीले शनिबार दोस्रो पटक विश्वासको मत लिएका हुन्। माओवादी केन्द्रले गत चैत 10 गते सरकार छाड्दै समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएका कारण मुख्यमन्त्रीले शनिबार विश्वासको मत लिएका हुन्। यसअघि मुख्यमन्त्री अधिकारीले पुस 29 विश्वासको मत लिएका थिए। त्यति बेला विश्वासको मतका लागि प्रस्तुत गरेको प्रस्तावको पक्षमा 31 मत खसेको थियो। विपक्षमा भने 27 मत खसेको थियो। प्रस्तावमाथिको छलफलमा एमालेका लेलबहादुर थापा मगर, रापरपाका सांसद मन्त्री पञ्चराम गुरुङ, माओवादी केन्द्रका हरिबहादुर चुमान र काङ्ग्रेसका सुरेन्द्रदास पाण्डेले भाग लिएका थिए। त्यसक्रममा एमाले र राप्रपा मात्रै सरकारको पक्षमा उभिएका थिए। दोस्रो बैठकमा अधिकारीले छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिएका थिए। दोस्रो बैठकमा प्रस्तावमाथि मतदान भएको हो। विश्वासको मत पाउन असफल भएसँगै अधिकारी नेतृत्वको सरकार 104 दिनमै ढलेको छ। 2079 मङ्सिर 4 निर्वाचनपछि गठन भएको प्रदेश सरकार ढलेको यो दोस्रो उदाहरण हो। यसअघि सुदूरपश्चिम प्रदेशमा गठन भएको एमाले नेतृत्वको सरकार पनि पहिलो पटक नै विश्वासको मत पाउन नसकेर ढलेको थियो। गण्डकी प्रदेशमा काङ्ग्रेस र माओवादी केन्द्रले सरकार बनाउने तयारी गरिरहेका छन्।